कुखुराबाट नाच्याङ गाउँ आइपुग्यौँ, त्यहाँपछि हिँड्दै हिँड्दै पदयात्राबाट यहाँ आइपुगेको। राइट नाउ 4100 हाइटमा छौँ यति बेला हामी। नेपालको नेचुरल ब्युटीको सिनेरी एन्ड त्यो झर्नाहरू, अनकाउन्टेबल झर्नाहरू, अनि त्यो सँगै धेरै चराचुरुङ्गी जनावरहरू, लट्स अफ सिनेरीले गर्दा चाहिँ त्यो पदयात्रामा हुने ट्रबलहरूले चाहिँ त्यो भुलाइदियो। मनाङ हुँदै हामी बेनी निस्कने यात्रा होस्, चाहे अन्नपूर्णलाई हेर्ने, घान्द्रुकबाट जाने, एबिसी बेस क्याम्प हेर्न जाने क्रम होस्, तर यी सबै के भयो त भन्दाखेरि बाहिरबाट हेर्ने। मन्दिरमा जाँदाखेरि भित्र नपसिकन बाहिर बाहिर मन्दिरको वरपरको घन्टी बजाए जस्तो मात्रै भयो, तर भित्र खास हामी दर्शन गर्न जाने भनेको जुन अन्नपूर्ण प्रथमको बेस क्याम्प हो, जुन बेस क्याम्पमा अहिले हामीहरू उभिएर कुरा गरिरहेका छौँ, अत्यन्तै सुरक्षित छोटो र भरपर्दो पद यात्रा निर्माण गरेका छौँ, जुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नारच्याङबाट सुरु हुन्छ, र यो 3 दिनको यात्रामा हामी यो बेस क्याम्पमा आइपुग्दछौँ।